हेलो स्टूडेंट, आज हमें एसएसटी ग्रेड 7 को लेसन 2 को इन्भाइरोमेंट को बारेमा फेरि पनि पढ्नेछौँ। ओके, सो नेक्स्ट इन्ट्रोडक्सन। सो अब हामी इन्ट्रोडक्सन पढ्नेछौँ। ओके, दिस इज आवर प्लानेट अर्थ। यो चाहिँ हाम्रो प्लानेट अर्थ हो। वाट मेक इट पोसिबल फर लाइफ टु अर्थ एक्जिस्ट अन भन्दैछ। कुन कारणले गर्दाखेरि चाहिँ हाम्रो यो अर्थमा चाहिँ लाइफ एक्जिस्ट छ भन्दैछ यहाँनिर। ओके, सो यो लाइक अब एनिमल्सहरू, प्लान्ट्सहरू के कारणले चाहिँ हाम्रो यो अर्थमा चाहिँ अब क्या सर्भाइभ गरिरहेको छ भन्छ तपाईँलाई क्वेसन गर्दैछ। ओके, सो गेस गर्नुहोस् अनि नोट डाउन गर्नुहोस्। ओके, नेक्स्ट। सो अक्सिजन्स इन द एयर। सो हाम्रो अर्थमा चाहिँ के छ अरे, अक्सिजन छ अरे, जसले चाहिँ अक्सिजन चाहिँ के को लागि, अक्सिजन चाहिँ हामीलाई सास फेर्नुको लागि, ओके, ब्रेथको लागि। सोइल फर ट्रिज एन्ड ग्रास टु ग्रो इन। सो सोइल चाहिँ हाम्रो लागि के को लागि रहेछ, यहाँनिर रुखहरूको लागि, अन्त सानो सानो प्लान्ट्सहरूको लागि रहेछ। अन्त वाटर, पानी, अन्त पानी चाहिँ जति पनि यहाँ भएको हाम्रो संसारमा भएको सबै प्लान्ट्स, एनिमल सबैले के चाहिन्छ फर सर्भाइभ, पानी चाहिन्छ। यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो यो अर्थमा चाहिँ लाइफ एक्जिस्ट छ भन्दैछ। ओके, नेक्स्ट। सो द एयर, वाटर एन्ड ल्यान्ड अफ अर्थ टुगेदर आर वाट अलाउ लाइफ टु एक्जिस्ट अन दिस प्लान्ट भन्दैछ। जति पनि एयर छ, वाटर छ, ल्यान्ड, जब यो एक जग्गा छ, सबै यो एक जग्गा बसेको यही कारणले गर्दाखेरि चाहिँ यो हाम्रो अर्थमा चाहिँ लाइफ एक्जिस्ट छ भन्छ। यहाँ प्लान्ट्स, एनिमल्सहरू सर्भाइभ गर्नु सक्छ भन्दैछ। ओके, साइन्टिफिकली दिस आर कल भने यसले चाहिँ साइन्टिफिकली चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ एटमोस्फियर भने पनि हावा, हाइड्रोस्फियर भने पनि पानी, लिथोस्फियर भने पनि ल्यान्डलाई भन्छ। ओके, नेक्स्ट। ओके, along with atmosphere, lithosphere and hydrosphere, earth also contain living organism भनेछ। along with भनेको चाहिँ along with अब एटमोस्फियर पनि छ, लिथोस्फियर पनि छ, हाइड्रोस्फियर पनि छ। अब यसको साथमा चाहिँ यसको साथमा चाहिँ के पनि छ भन्दा चाहिँ यहाँनिर हाम्रो अर्थमा चाहिँ लिभिङ अर्ग्यानिजमहरू पनि छ भन्दैछ होइन। अनि यो सबै मिलेर चाहिँ यसलाई चाहिँ यो सबै मिलेर चाहिँ एक जग्गा बसेकोलाई चाहिँ के भन्छ अरे, बायोस्फियर भन्छ। ओके, दे मेक अफ द बायोस्फियर भन्दैछ। ओके, नेक्स्ट। ओके, यहाँ हेर्नुहोस् तपाईँ, लिथोस्फियर, बायोस्फियर, हाइड्रोस्फियर, एटमोस्फियर। आवर प्लानेट इज मेड of these 4 different parts that work together to make Earth the way it is भनेछ। सो यही चारवटाले गर्दाखेरि चाहिँ यहाँ हाम्रो अर्थमा चाहिँ अब लाइफ, अब एक्जिस्ट चाहिँ सबै मिलेर चाहिँ यहाँ अर्थमा चाहिँ लाइफ छ भन्दैछ यहाँनिर। ओके, यहाँ सबै प्लान्ट्स, एनिमल्सहरू सर्भाइभ गर्नु सक्छ, सर्भाइभ गर्छ भन्दैछ यहाँ। ओके, ओके, सो everything from fish in the ocean to the air we breathe is contained in these 4 parts भन्दा यहाँ जति पनि पानीदेखि लगेर जति हामी सास फेर्ने सामान त्यहाँनिर चाहिँ के कन्टेन्ट फोर डोमेन, अब 4 स्पियरले बनिएको छ। के भन्दैछ यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ। स्पियर हेर्नुहोस्, एटमोस्फियर फर्स्टमा हावा, त्यहाँदेखि बिचमा हाइड्रोस्फियर, त्यहाँ पानी, अन्त बायोस्फियर भने पनि त्यति पनि लिभिङ अर्ग्यानिजमहरू छ, अन्त ट्रिजहरू छ यहाँ सबै, अन्त लिथोस्फियर भने पनि ल्यान्ड। यो चाहिँ हो हाम्रो अर्थको 4वटा पार्टको डोमेन स्पियर। ओके, नेक्स्ट। टुडे लेसन्स भन्दैछ वी विल लर्न अबाउट 4 स्पियर्स अफ अर्थ। अब हामी 4 स्पियर अर्थको बारेमा पढ्नेछौँ, लिथोस्फियर, हाइड्रोस्फियर, एटमोस्फियर, बायोस्फियरको बारेमा। ओके, सो नम्बर 1 लिथोस्फियर।
टास्क लुक एट your surrounding, make a list uses of land in your neighborhood भनेछ। सो तपाईँ बाहिर गएर आफ्नो घरकोदेखि बाहिर गएर हेर्नुहोस् आफ्नो सराउन्डिङमा हाम्रो यो ल्यान्डलाई चाहिँ केमा युज गरेको छ भनेर तपाईँ हेर्नुहोस् अरे अनि नोट डाउन गर्नु भनेछ। मेक अ लिस्ट अफ युजेस अफ ल्यान्ड इन यर नेबरहुड भनेछ। ओके नेक्स्ट ओके द सर्फेस ल्यान्ड अफ अर्थ इज कल्ड द लिथोस्फियर भनेर हाम्रो जुन अर्थको त्यहाँनिर सर्फेसलाई जति पनि ल्यान्डहरू छ जति पनि जग्गाहरू छ जमिनहरू छ त्यसलाई जुन चाहिँ अर्थमा छ त्यसलाई चाहिँ के भन्दो रहेछ लिथोस्फियर भन्दो रहेछ। ओके तपाईँले यहाँ ड्राइग्राममा पनि हेर्न सक्नुहुन्छ। सो यहाँ येल्लो कलरमा तपाईँ देख्नुहुँदैछ त्यो चाहिँ के रहेछ लिथोस्फियर। ओके नेक्स्ट lithosphere. Lithosphere come from the Greek word litho which means stone or rock भन्छ। सो lithosphere चाहिँ कहाँबाट यो ग्रिक वर्डबाट चाहिँ के भन्दो रहेछ वर्ड लिथो भन्दो रहेछ which means stone or rock रहेछ। खासमा चाहिँ ग्रिकबाट यसको लिथोको मिन चाहिँ के रहेछ stone or rock भन्छ। ओके all the rock on earth from the biggest blunder to the small sand particles are the part of a lithosphere भनेछ। यहाँ हाम्रो अर्थमा ठुलो ढुङ्गादेखि लगेर सानो त्यो एउटा स्यान्ड पार्टिकलसम्म त्यो डल्लै चाहिँ के रहेछ यो चाहिँ एउटा पार्ट अफ लिथोस्फियर भनेछ। ओके यहाँनिर तपाईँले ढुङ्गा ठुलो ठुलोदेखि लगेर सानो ढुङ्गा यो सबैहरू के अरे लिथोस्फियरको पार्ट हो भन्दैछ। ओके नेक्स्ट So, lithosphere include all land from the highest mountain tops to the deepest region of the ocean floor भनिन्छ। सो लिथोस्फियरमा चाहिँ के इन्क्लुड के छ भन्दाखेरि जति पनि हाम्रो यहाँ जग्गा भएको जग्गाहरू छ जग्गा जमिनहरू छदेखि लगेर हायर माउन्टेनदेखि लगेर ओसनको डाउन टु फ्लोर हुन्छ ग्राउन्डसम्म नै चाहिँ के रहेछ अरे लिथोस्फियर भन्छ। त्यहाँसम्म चाहिँ लिथोस्फियर हो भनेछ। तपाईँले ड्राइग्राममा देख्नुहुन्छ माउन्टेन्सदेखि लगेर जति तपाईँले ओसनको मुनि डिपसम्म तपाईँले देख्नुहुन्छ त्यो ब्लू कलरको मुनि ब्राउन कलरको डल्लै यहाँ चाहिँ लिथोस्फियर हो भनेछ। ओके नेक्स्ट यो चाहिँ माउन्टेन्स यो पनि लिथोस्फियर क्यान्योन्स यो पनि लिथोस्फियर हो डेजर्ट पनि लिथोस्फियर एन्ड ओसनको फ्लोर तपाईँले देख्नुहुन्छ यो ओसनको भित्र फ्लोर ग्राउन्ड फ्लोर यो चाहिँ ओसनको के यो पनि लिथोस्फियर। ओके यो चाहिँ सबै चाहिँ हो लिथोस्फियर भन्ने छ। ओके सो नेक्स्ट अब हामी एटमोस्फियरको बारेमा पढ्नेछ एयरको बारेमा पढ्नेछ। ओके सो थिङ्क भनेपछि तपाईँलाई सोच्नु भन्दैछ observe the sky while coming to school. Make a note whether the day is cloudy, rainy, sunny, foggy, etc. भनेछ। सो तपाईँलाई अब्जर्भ गर्नु भन्दैछ तपाईँ स्कुल जाँदै गर्दा आकाशमा हेर्नुहोस् अरे अनि हेर्नुहोस् अरे अनि तपाईँ नोट गर्नु अरे कि आजको दिन चाहिँ वेदर चाहिँ कस्तो खालको छ भनेर कस्तो अब क्लाउडी छ कि रेनी छ कि सनी छ कि फगी लागिरहेको छ भनेर। ओके नेक्स्ट Okay, so atmosphere. The air around the surface of planet Earth is called atmosphere भनेछ। जति पनि हाम्रो अर्थमा जति पनि एयरहरू छ हावाहरूले भरेको सराउन्ड गरिरहेको छ हाम्रो अर्थलाई होइन त्यसलाई चाहिँ के भन्दो रहेछ एटमोस्फियर भन्दो रहेछ। सो तपाईँले यहाँ ड्राइग्राममा हेर्न सक्नुहुन्छ जुन ब्लू कलरले लाइट ब्लूले कभर गरेको छ त्यो चाहिँ के रहेछ एटमोस्फियर रहेछ। ओके Next, what is the atmosphere भनेछ। The atmosphere is a mixture of gases, water vapor and fine dust around the earth भनेछ। एटमोस्फियर चाहिँ के रहेछ एउटा मिक्सचर्स अफ ग्यासेसहरू रहेछ सबै ग्यासहरू छ एन्ड वाटर भेपर जति पनि हाम्रो वाटर भेपर्सहरू त्यो पनि ओसन्सहरूदेखि इभापोरेट भएर गएको हुन्छ वाटर भेपर्स अनि जति पनि फाइन डस्टहरू सानो सानो धुलोहरू जति पनि हाम्रो अर्थको वरिपरि
ले सराउन्ड गरेको छ त्यसलाई चाहिँ के भन्दो रहेछ एटमोस्फियर भन्दो रहेछ ग्यासेस सच एज oxygens nitrogens and carbon dioxide which form the atmosphere are important for existence of life on planet earth भन्छ ग्यासेस जुन ग्यासेस यो अक्सिजन्स नाइट्रोजन कार्बन डाइअक्साइडहरू चाहिँ यो हाम्रो जुन एटमोस्फियरमा चाहिँ एउटा इम्पोर्टेन्ट रोल गर्छ होइन इम्पोर्टेन्ट अब एउटा रोल गर्छ त्यो चाहिँ हाम्रो अर्थमा एनिमल प्लान्ट्सहरू ह्युमन्सहरूलाई सर्भाइभ गर्नुकोमा भन्दैछ ओके एक्जिस्टेन्ट एटमोस्फियर आर इम्पोर्टेन्ट फर द एक्जिस्टेन्स अफ लाइफ अन प्लानेट अर्थ भन्दैछ होइन हाम्रो अर्थमा चाहिँ लाइफ बस्नुको लागि चाहिँ हेल्प गर्छ भन्दैछ हाम्रोमा ओके एटमोस्फियरले नेक्स्ट हाइड्रोस्फियर अब हामी पानीको बारेमा पढ्नेछौँ सो थिङ्क तपाईँलाई सोच्नु भन्दैछ वेयर डज द वाटर यु युज इन यर होम एन्ड स्कुल कम फ्रम भन्दैछ सो तपाईँलाई सोध्दैछ कि तपाईँहरू पानी जुन तपाईँहरू युज गर्नुहुँदैछ त्यो कहाँबाट आउँछ जस्तो लाग्छ ओके द मेक अ लिस्ट अफ अ डिफ्रेन्ट युज अफ वाटर इन आवर डेली लाइफ भनेपछि हाम्रो यो सधैँ हाम्रो डेली लाइफमा केमा युज गर्छ पानी तपाईँहरूलाई लिस्ट गर्नु भन्दैछ हेभ यु सिन एनी वान वेस्टिङ वाटर तपाईँले देख्नु कुनै मान्छे या कुनैहरूले अब पानी वेस्ट गर्दै गरेको देख्नु भएको सोध्दैछ इफ सो भने पनि चाहिँ कसरी भन्दैछ ओके ओके सो तपाईँहरूले नि नोट डाउन गर्नुहोस् ओके नेक्स्ट The part of earth what is covered by water is called the hydrogen भन्ने जति पनि हाम्रो अर्थमा आधै जस्तोले अब के पानीले बढेको छ जति पनि पानीले कभर गरेको छ त्योलाई चाहिँ के भन्दो रहेछ हाइड्रोस्फियर भन्दो रहेछ ओके पार्ट अफ अर्थ द्याट इज कभर्ड बाई वाटर इज कल्ड हाइड्रोस्फियर भन्दैछ कि जति पनि तपाईँ यहाँ ब्लूमा देख्नुहुँदैछ त्यो चाहिँ के रहेछ हाइड्रोस्फियर ओके पानी नैले चाहिँ के भन्दो रहेछ हाइड्रोस्फियर भन्दो रहेछ ओके नेक्स्ट अबाउट 71% अफ द अर्थ सर्फेस इज कभर्ड बाई वाटर भन्दैछ यहाँनिर हाम्रो यहाँ अर्थ चाहिँ 71% चाहिँ हाम्रो अर्थलाई चाहिँ पानीले कभर गरेको छ भन्दैछ तपाईँलाई थिङ्क तपाईँलाई सोच्नु भन्दैछ हाउ डज वाटर मेक लाइफ पोसिबल अन अर्थ भन्दैछ तपाईँलाई सोच्नु भन्दैछ वाटरले चाहिँ कसरी चाहिँ हाम्रो अर्थमा लाइफ सर्भाइभ प्लान्ट्स एनिमलहरू सर्भाइभ गर्नु चाहिँ कसरी अब लाइक पोसिबल छ भन्दैछ तपाईँलाई ओके नेक्स्ट प्लान्ट्स एन्ड एनिमल निड वाटर टु सर्भाइभ एन्ड ग्रो भन्दैछ यहाँनिर प्लान्ट्स र एनिमललाई चाहिँ सर्भाइभ गर्नुको लागि अनि ग्रो गर्नुको लागि चाहिँ के चाहिँदो रहेछ वाटर चाहिँदो रहेछ ओके सो नेक्स्ट ह्युमन अल्सो निड वाटर टु सर्भाइभ एन्ड ग्रो भन्दैछ ह्युमन्सहरूलाई पनि पानी चाहिन्छ के को लागि सर्भाइभ गर्नुको लागि एन्ड ग्रो गर्नुको लागि ओके डु यु नो भन्दैछ तपाईँलाई थाहा छ एन एडल्ट बडी इज मेड अफ अबाउट 60% वाटर भन्दैछ यहाँनिर के भन्दैछ एउटा अडल्ट मान्छेको त्यसकोमा चाहिँ 60% चाहिँ वाटरले बनेको छ भन्दैछ हाम्रो बडी चाहिँ ओके नेक्स्ट द हाइड्रोस्फियर इन्क्लुड अल द वाटर अन planet earth from largest ocean to small stream भनेर हाइड्रोस्फियर चाहिँ अब जति पनि हाम्रो पानी छ जति पनि अर्थमा भएको हाम्रो प्लानेट सानो खोला सानो ठुलो ओसनदेखि लगेर सानो अब स्ट्रिममा समान भएको पानीलाई चाहिँ के भन्दो रहेछ हाइड्रोस्फियर भन्दो रहेछ ओके सो यहाँ यो के रहेछ सी यो पनि हाइड्रोस्फियर हो रिभर यो पनि हाइड्रोस्फियर हो यो लेक्स यो पनि हाइड्रोस्फियर हो अनि यो स्ट्रिम यो सानो यो खोला यो पनि हाइड्रोस्फियर भन्दैछ ओके सो दिस अल आर हाइड्रोस्फियर भन्दैछ ओके सो अब हामी बायोस्फियरको बारेमा पढ्नेछौँ बायोस्फियर कम फ्रम द ग्रिक वर्ड बायो विच मिन लाइफ भन्दैछ सो बायोस्फियर चाहिँ एउटा ग्रिक वर्डबाट आएको त्यो चाहिँ के रहेछ बायो
which mean life भन्दैछ. Okay, the biosphere is a part of planet Earth that contain all living organism भन्छ. बायोस्फियर चाहिँ एउटा पार्ट अफ प्लानेट अर्थ हो जुन चाहिँ त्यसमा चाहिँ के कन्टेन्ट छ, के कन्टेन्ट छ भन्दैछ, अल लिभिङ अर्ग्यानिजम भन्दैछ. तपाईँले यहाँ लिभिङ अर्ग्यानिजम सबै देख्नुहुँदैछ नि यहाँनिर, फ्रग, डेयर, तपाईँले यहाँ के रकुन, अन्त प्लान्ट्स, फिस, ड्रागन फ्लाई, टर्टल, फ्लावर, लोटस, यो सबै चाहिँ के रहेछ, लिभिङ अर्ग्यानिजम हो. अनि त्यसलाई चाहिँ के पनि भन्दो रहेछ, बायोस्फियर भन्दो रहेछ. ओके, नेक्स्ट. Okay, the biosphere extends to the upper area of atmosphere where bird and insect can found, and to the lower part of oceans where aquatic life exists भन्छ. सो बायोस्फियर चाहिँ कहाँसम्म अब एक्सटेन्ड भएको छ भन्छ, अप्पर एरिया जति पनि एटमोस्फियरमा उड्ने खालको बर्ड्सदेखि लगेर ल्यान्डमा हिँड्ने के भन्छ इन्सेक्ट, एनिमल, प्लान्टदेखि लगेर मुनि ओसन्सको भित्र जति पनि यहाँ एनिमल्सहरू छ, एक्वाटिक जति पनि छ, त्योहरू सबै चाहिँ के अरे केमा आउँछ अरे, बायोस्फियर भनेर आउँछ, बायोस्फियर भनेर बायोस्फियर भन्दैछ. ओके, नेक्स्ट. In biosphere, living organisms are always interacting with their physical environment भन्दैछ. हाइड्रोस्फियर, लिथोस्फियर, एटमोस्फियर भन् हामी जति पनि यो बायोस्फियरहरूमा भएको लिभिङ अर्ग्यानिजमहरू छ त्यो चाहिँ सबै फिजिकल इन्भाइरोमेन्टसँग अब इन्टरेक्ट छ भन्दैछ. लाइक फिजिकल इन्भाइरोमेन्ट भन्यो भने हाइड्रोस्फियर पानीसँग, लिथोस्फियर अब ल्यान्ड, एटमोस्फियर भने हावा, किनभने हाइड्रोस्फियर भने पनि हाम्रो प्लान्ट्स एनिमल्सहरूलाई पानी पिउनुको लागि, ह्युमन्सहरूलाई पानी पिउनुको लागि, लिथोस्फियर ल्यान्डमा बस्नुको लागि, प्लान्ट्स एनिमल बोथ, एन्ड एटमोस्फियर हामीलाई सास फेर्नुको लागि, फर बोथ प्लान्ट्स एन्ड एनिमल्सको लागि एन्ड ह्युमन्सहरूको लागि. ओके, नेक्स्ट समरी. अब हामी समरी गर्नेछौँ. सो तपाईँले यहाँ पिक्चर्स देख्नुहुन्छ, टपमा एटमोस्फियर, त्यहाँदेखि हाइड्रोस्फियर, त्यहाँदेखि लिथोस्फियर. ओके, यो चाहिँ अब क्लासिफिकेसन्स भनौँ न, अर्थको क्लासिफिकेसन्स हो. ओके, नेक्स्ट. बायोस्फियरमा के आउँदो रहेछ तपाईँ हेर्नुहोस्, एनिमल्स, प्लान्ट्स, बर्ड, फिस. ओके, अब हामी ग्रुप एक्टिभिटी गर्नेछौँ. स्टेप 1, फर्म 3 ग्रुप भन्दैछ. तपाईँलाई 3 ग्रुप बनाउनु भन्दैछ. इच ग्रुप इज असाइन एन इभेन्ट भन्दैछ. हो, इच ग्रुपलाई चाहिँ एउटा टपिकमा अब डिस्कस गर्नुपर्ने छ. अन्त डिस्कस गर्नुहोस्. तपाईँ नम्बर 1 ग्रुपमा ड्राउटको बारेमा, सुकौरोको बारेमा, नम्बर 2 फरेस्टको फायर, ग्रुप 3 सुनामी, यो सबैको बारेमा तपाईँ के हुन्छ सबै तपाईँहरू रिसर्च गर्नुहोस्, स्टडी गर्नुहोस्. ओके, सो नेक्स्ट. स्टेप 2, डिस्कस विदिन यर ग्रुप हाउ यर इभेन्ट वुड इफेक्ट द लिथोस्फियर, हाइड्रोस्फियर, एटमोस्फियर एन्ड बायोस्फियर भनेर छ. अनि तपाईँले जुन अघि त्यो इभेन्ट थियो त्यो अब एक क्लासमा डिस्कस गर्नुहोस्. के डिस्कस गर्नु भन्दा चाहिँ कसरी चाहिँ यो जुन त्यो इभेन्टले चाहिँ हाम्रो त्यो जति पनि लिथोस्फियर, हाइड्रोस्फियर, एटमोस्फियर एन्ड बायोस्फियरमा चाहिँ के डिफ्रेन्सहरू लिँदैछ, लाइक के इम्प्रेसन दिँदैछ भनेर तपाईँहरू डिस्कस गर्नु भन्दैछ. ओके, नेक्स्ट. स्टेप 3, सेयर यर थट्स एन्ड आइडियाज विथ दिस क्लास भन्दैछ. सो क्लासमा आइडियाजहरू सेयर गर्नु अरे, थट्सहरू सेयर गर्नु भन्दैछ. ओके, लास्टमा इन यर ग्रुप डिस्कस हाउ वाट वी लर्न टुडे क्यान बी एप्लाई इन्टु रियल लाइफ भनेर. सो ग्रुपमा डिस्कस गर्नु अरे कि कसरी चाहिँ हामीले आज हामीले जुन पढ्यो त्यो चाहिँ हामीले रियल लाइफमा चाहिँ कसरी एप्लाई गर्नुपर्छ भनेर तपाईँहरू डिस्कस गर्नु भन्दैछ. ओके, सो थ्याङ्क यू.